सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मान्यजनहरू, देशका वरिष्ठ नेतागणहरू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण नेतागणहरूमा मेरो हार्दिक अपिल छ। सम्पूर्ण बुद्धिजीवीहरूमा, सम्पूर्ण वैज्ञानिकहरूमा, सम्पूर्ण डाक्टरहरूमा, स्वास्थ्यकर्मीहरूमा, विभिन्न योगका साधकहरूमा मेरो हृदयदेखिको हार्दिक नमनका साथ अभिवादन छ। अब म यो कोरोनाको बारेमा केही जानकारी दिउँ र यो जुन किसिमको कोरोनाको नाममा एउटा सन्तास विश्वभरि फैलिरहेको छ त्यसको बारेमा मुक्त रहन सम्पूर्ण सम्बन्धित सबैले यसमा सकारात्मक रूपमा भूमिका खेल्न हार्दिक अनुरोध पनि यसैमा निवेदन गर्दछु। कोरोनाको बारेमा जुन किसिमको यो संसारभर एउटा सन्तास फैलिएको छ यसको पछाडि त विभिन्न कारणहरू होलान्, तर हामीले जे बाहिर देखिरहेको छ, जे कुराहरू आइरहेका छन् त्यो तथ्याङ्कहरूलाई केलाएर हेर्दा पनि धेरै कुराहरू छर्लङ्ग हुन्छ। अब एउटा प्रमुख कुरा त जुन सङ्क्रमित सङ्ख्या छ, अहिले 55 लाख 56 लाख सङ्क्रमित सङ्ख्या पुगिसक्यो। त्यसमा करिब 24 लाख भन्दा बढी मान्छेहरू बिना औषधि ठिक भएर घर फर्किसके। जो मानिसहरू सङ्क्रमित छन् कोरोना भाइरसको नाउँमा या कोभिड-19 को नाउँमा, त उहाँहरू 24 लाख भन्दा बढी मानिसहरू बिना औषधि घर फर्केर गइसके। अब यत्रो 6 महिनाको पिरियडमा यत्रो ठुलो सन्तास, यत्रो डर पैदा हुँदा करोडौँ मानिसहरूको मृत्यु हुने परिस्थिति यहाँ निर्माण गरिएको छ। त्यसको बावजुद पनि जम्मा 3,52,000 जति मानिसहरूको मात्र मृत्यु भएको छ जो कोरोना सङ्क्रमित भनेर देखाइएको छ र कोरोना सङ्क्रमितको कारणले, कोभिड-19 को कारणले मृत्यु भएको देखाइएको छ। त्यसमा पनि के कति सत्यता छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर यही तथ्याङ्कलाई आकलन गर्दाखेरि पनि 24 लाख भन्दा बढी मानिसहरू बिना औषधि घर फर्केर गइसके, ठिक भएर, निको भएर। फेरि त्यो अब हामीलाई कहिले हामी सङ्क्रमित हुने र कहिले हामी चाहिँ त्यसबाट बिरामी हुने र कहिले हामीहरूको मृत्यु हुने, या जीवनमा के हामी पहिलोचोटि मर्दैछौँ र अहिलेसम्म यहाँभन्दा अगाडि के कोही मानिस नै मरेको थिएन। अब यो 6 महिनामा 180 दिन जति हुन्छ, करिब 180 दिनको चाहिँ समयमा कोरोनाबाट 3,52,000 मानिसहरू मरेका छन् भने मुटु रोगबाट करिब 88 लाख मान्छेहरू, झन्डै करोडौँ मान्छेहरू मरिसकेका छन्। अब त्यस्तै क्यान्सरबाट पनि 30-40 लाख मान्छेहरू, 50-60 लाख मान्छेहरू चाहिँ मरिसकेका छन्। त्यस्तै गरेर सुगर रोगबाट पनि 4 लाखदेखि 8 लाखसम्म मानिसहरूको मृत्यु भइसकेको छ। आत्महत्या मात्रै गरेर पनि 5-6 लाख मान्छेहरूको मृत्यु भइसकेको आकलन गर्न सकिन्छ, जबकि आत्महत्याबाट मात्रै वार्षिक 10 लाख भन्दा बढी मानिसहरूको मृत्यु हुने गर्दछ। त यी विभिन्न कारणहरूले गर्दा यहाँ करोडौँ मानिसहरूको मृत्यु भइसक्यो यो 6 महिनाको पिरियडमा। अब यो 3-4 लाख मान्छेहरूको मृत्यु हुँदाखेरि यत्रो संसारै बन्द गरिदिनु पर्ने कारण के त? अब देशभित्र चाहिँ आइरहेका बडा मुस्किलले आफ्नो ज्यान जोखिममा राखेर सास मात्र लिएर फर्किसकेका, सीमाभित्र प्रवेश गरेका नेपालीहरूलाई लखेटेर फेरि सीमा पारी पुर्याउनु पर्ने कारण के त? जो अनुनय विनय गरेर देश फर्किन चाहन्छन् उनीहरूको उद्धार गर्नुपर्ने कुरा के त? त्यसमा उद्धार गर्नुपर्ने कारण के छ? उनीहरूलाई त देशभित्र भित्रिन दिए मात्र पुगिहाल्छ, उनीहरू त आफै आइहाल्छ। अब सम्पूर्णको चाहिँ खाने रोजीरोटीको व्यवस्थालाई बन्द गराएर, सम्पूर्णका व्यवसायहरू बन्द गराएर, खेतीपाती उद्योग कल कारखानाहरू बन्द गराएर यो 2 महिनाको पिरियडमा खरबौँ रुपैयाँको नोक्सानी भइसक्यो। त्यसको परिपूर्ति कसले गर्ने? अब यो केही नभएको कोरोना नेपालका डाक्टरहरू, नेपालका स्वास्थ्य विज्ञहरूले बारम्बार यो लकडाउन प्रयोग हुनुभन्दा 1-1.5 महिना 2 महिना अगाडिदेखि नै यो कोरोना भाइरस भनेको सामान्य भाइरस हो, यो सामान्य रुगाखोकी हो, यसले हामीलाई केही पनि बिगार्न सक्दैन, केही पनि गर्न सक्दैन। योभन्दा अगाडि पनि हामी हजारौँ चोटि कोरोना भाइरसबाट सङ्क्रमित भइसक्यौँ र हामी ठिक भइसक्यौँ, हामी बाँचिरहेकै छौँ। त यसमा यत्रो ठुलो सन्तास फैलाएर हामीलाई आतंकित गरिरहेका छन्, धेरै ठुलो भ्रम पैदा गरिएको छ, धेरै ठुलो अफवाह फैलिएको छ भनेर बार यसको बारेमा जनचेतना जगाइराख्दाखेरि पनि यो अब कसको आदेश र कसको संलग्नता
कसको सहभागिता सरसल्लाहमा यस्तो किसिमको एउटा आतंक सिर्जना हुने, देशका सम्पूर्ण नागरिकहरू भयभीत हुने र घरभित्रै तडपी तडपी छटपटेर आत्महत्या गर्नुपर्ने, भोक रोग र शोकले चाहिँ मृत्युवरण गर्नुपर्ने, यी सम्पूर्ण कुराबाट मुक्ति कहिले कसरी दिलाउने, जसमा लकडाउन गरिएका, व्यापक रूपमा लकडाउन गरिएका अमेरिका, फ्रान्स, स्पेन, अब इटली, युके लगायत ब्राजिल लगायतका देशहरूमा पनि नागरिकहरूले यो झुटो कुरा हो, यो धेरै ठुलो अब्बा हो, यो भ्रम हो, यो मान्छेलाई मार्ने षड्यन्त्र हो भनेर चाहिँ थाहा पाइसकेपछि, विभिन्न वैज्ञानिकहरूले यी कुराहरूलाई पुष्टि गरिसकेपछि, सिद्ध गरिसकेपछि त्यहाँका नागरिकहरूले रोडमा प्रदर्शन गर्दै यसका विरुद्ध कोरोनाको नाममा जति पनि प्रतिबन्धहरू लगाइएको छ, कोरोनाको नाममा जति पनि प्रोटेक्टिभ मेजरमेन्ट्सहरूको एप्लिकेसन बढाइएको छ, गराइएको छ, जबरजस्ती लादिएको छ, यी कुराहरूको विरुद्धमा रोडमा प्रदर्शनहरू गरे। त्यहाँ लकडाउनहरू खुलेर जनजीवन सामान्यीकरण भइरहेको छ र विश्वमा लकडाउन नभएका थुप्रै देशहरू छन्। लकडाउन गरेर मात्रै जसले हामीलाई यो कोरोना भाइरसबाट बचाउँदछ भन्ने एउटा झुटो अफवाह फैलाएको छ। यी कुराहरू कसरी पुष्टि हुन जान्छन् त? जापान जसको जनसङ्ख्या 12 करोड छ, त्यहाँ कहिले पनि लकडाउन गरिएको छैन। त्यहाँकै लकडाउन गर्नको लागि धम्की दिएको थिएन त? धेरै धम्की दिएको थियो जापानको प्रधानमन्त्रीलाई पनि, र त्यहाँका जनताहरू पनि जापानको प्रधानमन्त्रीको विरुद्धमा उत्रेका थिए। लकडाउन नगरेर तिमीले के हामीलाई मार्न खोजेको र किन लकडाउन नगरेको भनेर विरोध प्रदर्शन गर्दाखेरि पनि उहाँले कहिले पनि लकडाउन गर्नु भएन र आफ्नो जनतालाई सुरक्षित बनाएर बिना लकडाउन नै सामान्यीकरण भइरहेको छ। र जापानमा अहिलेसम्म मृत्यु भएको सङ्ख्या करिब 8.5 जति या 900 भन्दा पनि तलै होला र एकदमै कडा रूपमा लकडाउन गरेको इटलीको चाहिँ तथ्याङ्क हेर्ने हो भने त्यहाँ 32-33 हजारको मृत्यु भइसकेको छ, जसको जनसङ्ख्या जापानको भन्दा आधा मात्रै छ, करिब 6 करोड। 6 करोड मात्र जनसङ्ख्या भएको र कडा रूपमा लकडाउन भएको देशमा, राष्ट्रमा, मुलुकमा 32-33 हजारको मृत्यु हुनुपर्ने र जापान जहाँ त्यसको भन्दा डबल दोब्बर जनसङ्ख्या भएको मुलुकमा लकडाउनै नगर्दाखेरि त त्यहाँ त 20औं लाख, 50औं लाख, करोडौँ मानिसको मृत्यु हुनुपर्ने, तर 800-900 मात्र मृत्यु भएको छ। र त्यस्ता विभिन्न थुप्रै उदाहरणहरू छन् जो लकडाउन नगरिएका देशहरू। सानो मुलुक भुटान भए तापनि त्यसको थोरै जनसङ्ख्या 6-7 लाख भए तापनि त्यहाँ लकडाउन नगर्दाखेरि त सम्पूर्ण जनसङ्ख्या सखाप हुनुपर्ने थियो। 2-3 लाख मान्छे त कम्तीमा मर्नुपर्ने थियो। त्यहाँ आजसम्म एकजना पनि मान्छे मरेको छैन। कम्बोडियामा करिब 1 करोड 66 लाख, झन्डै 1.25 करोड पपुलेसन छ, जनसङ्ख्या छ। त्यहाँ लकडाउन कहिले पनि गरिएको छैन। त्यहाँ अहिलेसम्म जम्मा एकजना मानिस पनि को मृत्यु भएको छैन र त्यहाँ त केही नभए पनि 40-50 लाखको मृत्यु हुनुपर्ने थियो। र त्यस्तै अर्को एउटा चाहिँ कन्ट्री छ, सेन्ट भिन्सेन्ट ग्रेनाइट भन्ने एउटा चाहिँ कन्ट्री छ। नाउँ लिन पनि चाहिँ कति अप्ठ्यारो छ। त्यहाँ पनि अहिलेसम्म एकजना मान्छे मरेको छैन। त्यस्ता थुप्रै कन्ट्रीहरू छन्। अब 22 वटा कन्ट्रीहरू छन्। साउथ कोरियामा पनि चाहिँ करिब लकडाउन गरिएको छैन। त्यहाँ चाहिँ अब 300 हाराहारीमा मात्र मृत्यु भएको छ। त्यहाँ पनि 4-5 करोड जनसङ्ख्या छ। अब यो कोरोना भाइरसको उत्पत्ति भएको सबैभन्दा हास्यास्पद कुरा के छ भने कोरोना भाइरसको उत्पत्ति भएको कहाँबाट हो त? चीनबाट। अब चीनको जनसङ्ख्या चाहिँ 144 करोड। विश्वको 20% जनसङ्ख्या त चीनमा मात्रै छ, जहाँ कोरोनाको उत्पत्ति भएको थियो। त्यहाँ कहिले पनि लकडाउन गरिएन। त उनले लकडाउन गरेका थिए एउटा सीमित सिटी सहर जहाँ बढी चाहिँ कोरोनाको प्रकोप छ भनेर देखाइएको थियो। त्यसको जनसङ्ख्या करिब 2 करोड या त्योभन्दा पनि कम होला। त्यहाँ मात्र उनले लकडाउन गरेका थिए र त्यसमा पनि अब लकडाउन गरेका थिए कि थिएनन्। सामान्य चाहिँ एउटा फिल्म मुभी बनाए जस्तो भिडियो रेकर्डिङ गरेर चाहिँ एउटा फिल्म बनाए जस्तो त्यहाँ कलाकारहरूले एक्टिङ गरे जस्तो गरेर मात्रै पनि त त्यो भिडियो रेकर्डिङलाई अपलोड गरिएको हुन्छ नि त। त्यो हुन नसक्ने भन्ने के छ र? जबकि चाइनाको बारेमा केही पनि न्युजहरू बाहिर कहिले पनि लिक हुँदैनन्। उनीहरूले जे चाहे त्यो कुराहरू मात्रै रिले हुन्छ, त्यहाँबाट रिलिज हुन्छ। त भने यसपालि चाहिँ किन चाहिँ एभ्री टाइममा, एभ्री पलमा, एभ्री मिनेटमा ती कुराहरू, फुटेजहरू अपलोड हुँदै गए, किन रिलिज हुँदै गए त? त भने त्यही खुद लकडाउन भएको छैन।
अब एउटा डाक्टरले चाहिँ भनिराख्नु भएको छ जो चाइनामै हुनुहुन्थ्यो, त उहाँले भन्नुभएको छ कि यहाँ त्यस्तो केही पनि छैन जे फुटेजमा देखाइएको छ, यहाँ त सबै चिज सामान्य छ, यो त भिडियोहरू चाहिँ रेकर्डिङ गरेर त्यस्तो भएको हुनसक्छ भनेर उहाँ अचम्बित हुनुहुन्छ। र हाम्रो चाइनामा एउटा नेपाली डाक्टर हुनुहुन्थ्यो, उहाँले लकडाउन नेपालमा गर्नुभन्दा अगाडि 1.5-2 महिना अगाडि नै चाइनाबाट फर्किनु भएर यहाँ एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो। त उहाँ चाइनामा जब उपचार गरिराख्नु भएको थियो कोरोना पीडितहरूलाई, र त्यहाँ उहाँको इन्टरभ्यू नेपालका कयौँ मिडियाकर्मीहरूले इन्टरभ्यू लिएका थिए र उनले बिना मास्कको इन्टरभ्यू दिएका थिए। त्यहाँ 30औं लाखभन्दा बढी मानिसहरूले त्यो भ्युज गरेका थिए। भनेपछि उहाँले यहाँ आइसकेपछि प्रेस कन्फरेन्समा यो कसले तपाईहरुलाई मास्क लगाउनलाई यस्तो प्रोपोगन्डा मचाइरहेको छ, म खुद जहाँ सबैभन्दा ठुलो स्कोप जहाँबाट कोरोनाको उत्पत्ति भएको त्यही ठाउँमा उपचार गरिरहेको र मैले बिना मास्कको नै मैले त्यहाँ इन्टरभ्यूहरू दिइरहेको थिएँ भन्दाखेरि त मैले चाहिँ त्यो ठाउँमा जहाँ सबभन्दा हाईएस्ट संक्रमणको सम्भावना छ भइरहेको छ त्यही मैले चाहिँ मास्क प्रयोग गरेको छैन भने यहाँ मास्क प्रयोग गर्नु भनेर कसले भन्यो भनेर त्यत्रो बकायदा साथ यहाँ प्रेस कन्फरेन्स गर्नुभएको थियो। उहाँले भनिराख्नु भएको थियो त्यो कन्फरेन्समा कोरोनाबाट केही पनि डराउनु पर्दैन, यो त सामान्य भाइरस हो, यो त आफै ठीक हुन्छ र त्यहाँ आफै ठीक भइराखेको छ, सामान्य चाहिँ पानी तातो पानीको प्रयोग गर्यो भने ठीक भइहाल्छ भनेर भनिराखेका छन्। नेपालका डाक्टरहरू विज्ञहरूले भनिराखेका छन् यो केही कोरोना भाइरसले हामीलाई केही पनि गर्न सक्दैन, यो सामान्य रुगाखोकी हो, रुगाखोकीलाई कहिले हामीले बिरामै मान्दैनौँ, यो त आफै ठीक भइहाल्छ। र हाम्रा चाहिँ भान्सामा यति जडीबुटीहरूको प्रयोग हुन्छ, यति फाइदाजनक जसले चाहिँ सम्पूर्ण संक्रमण रोगहरूलाई ठीक गर्न सक्छ, सम्पूर्ण संक्रमण गर्ने भाइरसहरूलाई ठीक गर्न सक्छ, ती त हामी डेली प्रयोग गर्छौँ किचनमा हाम्रो भान्सामा। जस्तै हामीले लसुन प्रयोग गर्छौँ, अदुवा प्रयोग गर्छौँ, बेसार प्रयोग गर्छन्, अब यी खुर्सानीहरू प्रयोग गर्छौँ, विभिन्न जति पनि चाहिँ चिजहरू हाम्रो चाहिँ भान्सामा प्रयोग हुन्छन्, यी सबैले हामीलाई यी सम्पूर्ण चिजबाट मुक्त गराउँछ र हाम्रो खाना नै विश्वको उत्कृष्ट खाना हो भनेर भनिराख्नु भएको छ। त्यति मात्र नभएर हाम्रो भू बनावट पनि यति हाम्रो लागि सुरक्षित छ जसले हामी यस्ता भाइरसहरू त के कोरोना भन्दा त हजारौं गुना खतरनाक भाइरसहरूलाई पनि सजिलै हामी पचाउन सक्छौँ। अब त्यो भएको हुनाले यो विश्वको डाटाहरूलाई तथ्याङ्कहरूलाई जे कुराहरू प्रकाशमा आएको छ प्रसारण भएको छ त्यही कुराहरूलाई पनि सामान्य मूल्याङ्कन गर्दाखेरि पनि र यो कुनै पनि एंगलबाट यो भाइरस खतरनाक छैन र कोरोना भाइरसको WHO, CDC र अन्य अथेन्टिक संस्थाहरूबाट यसको बारेमा जो मृत्यु दर छ त्यो पनि 0.1 मात्रै छ र कसैले यसलाई म्यानुपुलेट गरेर अहिलेको तथ्याङ्कलाई रिलेटेड गराएर 1, 2, 3, 4, 9% भनेर देखाएका होलान्, त्यो आफ्नो ठाउँमा छ। त्यो हिसाबले गर्दाखेरि पनि यो कति पनि खतरनाक छैन। अब 0.1 को हिसाबले गर्ने भने त एउटा टिबीको चाहिँ जुन सरुवा रोग टिबी छ त्यो त यो कोरोना कोभिड-19 भन्दा त 430 गुना खतरनाक छ। त्यसको फ्याटालिटी रेट मृत्युदर 43% छ, यसको 0.1% छ। 0.1 बाट 43% मा पुग्नलाई 430 गुना चाहिँ बढी हुन्छ। त भनेपछि अब यो टिबीबाट चाहिँ वर्षमा 15 लाख मान्छे मर्छन्। अहिले यो 6 महिनाको पिरियडमा मात्र टिबीबाट चाहिँ 7 लाख भन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको होला, जो विगतका वर्षहरूमा वार्षिक रूपमा जो मृत्यु हुन्थ्यो त्यो कुरालाई मध्यनजर राखेर हामीले तुलना गर्न सक्यौं भनेपछि अब यो कोरोनाबाट वर्षमा कति मर्छ? वर्षमा 8-10 हजार मान्छेको मृत्यु हुन सक्छ जुन 0.1 को हिसाबले हामीले तुलना गर्ने हो भने। तर अहिलेको म्यानुपुलेसनको हिसाबले तुलना गर्दाखेरि पनि अहिले 3,52,000 को मृत्यु भएको छ भने टिबीबाट 7.5 लाख जतिको मृत्यु भइसकेको छ। अब डायबिटिजबाट करिब डायबिटिजमा वर्षमा 16 लाखदेखि 20-22 लाख मान्छेहरूको मृत्यु भएको डाटाहरू प्रस्तुत गरिएका छन् यहाँभन्दा अगाडि। त्यसलाई तुलना गर्दाखेरि पनि 8 लाख जति डायबिटिजका सुगरका पेसेन्टहरूको मृत्यु भइसकेको छ। त यी विभिन्न कारणले कोरोना भनेको त कुनै पनि एंगलबाट खतरनाक भाइरस नै हैन। अब खतरनाक भाइरस भए पनि अनि हामीले त यो भाइरससँग के सरकार छ र? हामीलाई बचाउने त रोग प्रतिरोधात्मक क्षमता जो प्राण शक्ति हो हाम्रो त्यसले पो हामीलाई बचाउने हो। त त्यो इम्युनिटी पावर प्राणवायुलाई पो हामीले स्ट्रङ बनाउनु पर्यो, बलियो बनाउनु पर्यो। त्यो स्ट्रङ बलियो बनाउनुको लागि हामी
प्राकृतिक वातावरणमा रमाउन सक्नु पर्यो, प्रकृतिसँग नजिक हुनु पर्यो, प्राकृतिक खानपानको चाहिँ व्यवस्था हुनु पर्यो हामीलाई। ती कारणले यो रोग प्रतिरोधात्मक क्षमता बलियो हुने हो, जसले हामीलाई सम्पूर्ण भाइरसहरूबाट, रोगबाट सधैँ बचाएर राख्छ। त भनेपछि यो चाहिँ अब विभिन्न यी लकडाउन, अब मास्क लगाएर हिँड्ने, जो जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज हो, जसले हामीलाई बचाउँदछ। 1 मिनट मात्रै हामीले सास फेर्न सकेनौँ भने हाम्रो मृत्यु हुन्छ। अब त्यही सास जाने चाहिँ नाकमा चाहिँ नाकै टालेर अब त्यो मास्क लगाउनु पर्ने कारण के? मास्कले भाइरस छेक्ने हो र? मास्कले त हाम्रो अक्सिजन जो भित्र जाने हो त्यसलाई छेकिदिन्छ। त्यसै त हामीलाई अक्सिजनको कमी भइराखेको छ भने अब त्यसमा त्यो मास्क लगाउँदाखेरि त हाम्रो अक्सिजन त धेरै कम हुन जान्छ। र त्यस पछाडि कन्टिन्यू मास्क लगाइराख्दा हामीले त सास फेर्छौँ। सास फेर्ने भने के हो? सबैभन्दा खतरनाक दूषित चिज जुन कार्बन डाइअक्साइडको रूपमा नाकबाट बाहिर निस्किन्छ, त्यसबाट सबैभन्दा बढी फोहोरहरू शरीरबाट निस्किन्छ। तर त्यो मास्क लगाइराख्दा त्यो फोहोर जति सबै त्यसैमा टाँसिन्छ र त्यो पुनः सास लिँदाखेरि सब फोहोरहरू फेरि भित्र जान्छ। अथवा यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले दिशा पिसाब गरिसकेपछि पुनः त्यो दिशा पिसाबलाई हामीले शरीरभित्र शोषण गरेपछि कस्तो हुन्छ, ग्रहण गरेपछि कस्तो हुन्छ त त्यो मास्क लगाएर मास्कमा जमिरहेको फोहोरलाई पुनः हामीले सासद्वारा भित्र लिनु भनेको त्यो दिशा पिसाबलाई पुनः ग्रहण गरेको भन्दा पनि खतरा हो। त भनेपछि मास्क कुन कारणले हाम्रो लागि फाइदाजनक छ? त्यो त कुनै पनि एङ्गलबाट फाइदाजनक छैन। त्यो त चाहिँ जुनसुकै चाहिँ कोरमबाट हेऱ्यो भने पनि त्यो त हाम्रो लागि धेरै घातक छ। आजभन्दा 30-40 वर्ष अगाडिको वातावरणमा चाहिँ हामीले मूल्याङ्कन गरेर हेर्ने हो भने, तुलना गरेर हेर्ने हो भने कोही पनि डाक्टरहरूलाई बिरामीहरूको अगाडि मास्क लगाएर जान मिल्दैन थियो। र अहिले पनि तपाईँ टिबीको बिरामीको अगाडि, जबकि टिबी योभन्दा चाहिँ कयौँ गुणा चाहिँ खतरनाक छ। अब टिबीको बिरामी कहाँ जाँदाखेरि त कसैले पनि मास्क लगाउँदैन, डाक्टरहरूले मास्क लगाउँदैनन्, उनीहरू त टिबीको बिरामीको अगाडि गएर बस्छन्। त भने त्यस्तो खतरनाक बिरामी त्यो रोग सङ्क्रमणमा पनि योभन्दा धेरै खतरनाक छ। मृत्युदर त योसँग चाहिँ कम्पेयरै गर्न मिल्दैन। अब त्यस्तो खतरनाक सङ्क्रमित रोगको अगाडि जाँदाखेरि डाक्टरले त कहिले पनि मास्क लगाउँदैनन्, न त्यस्ता खतरनाक खालका ती प्रोटेक्टिभ अब ड्रेसहरू लगाउँछन्। त्यसले त मानिसहरूलाई तर्साउने, मानिसहरूलाई डर पैदा गर्ने, जसले गर्दा मानिसको मनोबल घटेर मृत्युको मुखतिर धकेलिदिन्छ। त यस्ता किसिमका वान काइन्ड अफ क्रिमिनल एप्लिकेसनहरू हुने यिनीहरू, जसले मानिसलाई धेरै ठुलो घात गरिरहेछ, मानिसको स्वास्थ्यमा धेरै ठुलो घात गरिरहेछ। अब क्वारेन्टाइनमा लगेर राख्ने कत्रो खतरनाक चाहिँ अब यो चाहिँ शब्द, जबरजस्ती डायग्नोसिस गराउने। अब जबकि त्यो डायग्नोसिस टुलमाथि यति ठुलो चाहिँ ब्लेम लागेको छ। अब जसले त्यो डायग्नोसिस टुलको चाहिँ आविष्कार गरेको थियो, उनले स्पष्ट रूपमा भनेका छन् कि यो कुनै भाइरसलाई निर्धारण गर्ने, कसैको शरीरमा भाइरस छ भनेर त्यसको चाहिँ डिक्लेरेसन गर्ने, त्यसको चाहिँ अब सिद्धता गर्ने भन्ने कुरा यसबाट हुन सक्दैन। त्यो हुनै सक्दैन। यो त खालि अनुसन्धानको लागि मात्र काम गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। यसबाट त डायग्नोसिस गर्नु भनेकै इलिगल हो, यो त अपराध हो। त्यस पछाडि डायग्नोसिस गरेर उनीहरूलाई जबरजस्ती तँ सङ्क्रमित छस् भनेर चाहिँ एकतिर चाहिँ कोभिड-19 को यस्तो डर देखाइएको छ कि कोभिड-19 लाग्नासाथ मरिहाल्छ भनेर, अर्कोतिर चाहिँ जबरजस्ती डायग्नोसिस गराएर अनि तँलाई कोभिड-19 चाहिँ लागिसक्यो भनेपछि अनि त्यो मान्छेको कस्तो होला मनस्थिति र त्यसको घर परिवारको मनस्थिति कस्तो होला? त्यहाँ त कयौँ मान्छेहरू, त्यो एरियाका मान्छेहरू समेत मर्ने, आत्महत्या गर्न सक्ने, हार्ट फेल हुन सक्ने त्यस्तो परिस्थितिहरू निर्माण गरेर यो मान्छे मार्ने खेल किन गरिएको हो? यो मेडिसिनका कुराहरू आए जब 24 लाखभन्दा बढी मानिसहरू ठिक भएर घर फर्किसकेका छन्, त्यहाँकै डाक्टरहरूले भनिरहेका छन् कि उहाँहरूलाई कुनै औषधिको प्रयोग गराइँदैन, उहाँहरू बिना औषधिको ठिक भएर गइरहेका छन् भनेपछि अब यहाँ औषधि जबरजस्ती खिलाउनु पर्ने, भ्याक्सिनको प्रयोगहरू गर्नुपर्ने। भ्याक्सिनबाट मान्छे कुन चाहिँ मान्छे ठिक हुन्छ? कुन चाहिँ भ्याक्सिनले आजसम्म कसलाई ठिक गरेको छ? स्वाइन फ्लूको नाममा पनि यस्तै आतङ्क मचाइयो। स्वाइन फ्लूको औषधिहरू चलिरहेको छ, भ्याक्सिन चलिरहेको छ। स्वाइन फ्लू त कहिले पनि यहाँबाट धरतीबाट गायब त भएन। एड्सको नाउँमा करोडौँ मान्छेहरूको मृत्यु भयो। अहिले एड्स भन्ने त कुनै रोगै छैन। एचआइभीबाट एड्स हुने भनेको त एचआइभी भन्ने भाइरसै अहिलेसम्म कुनै पनि एड्सका बिरामीहरूमा पत्ता लागेको छैन भन्दाखेरि कति ठुलो झुट। तर औषधिको व्यापार, भ्याक्सिनको व्यापार त अनवरत रूपमा चलिरहेको छ। त यी यावत कारणहरूले गर्दाखेरि यी सबै कुराहरू मैले भनिराख्नु पर्दैन। यी त अब चाहिँ लाखौँ मेडिकल
डाक्टरहरू भए, लाखौँ विद्वानहरू भए, जो स्वास्थ्यसँग सम्बन्धित छन्, वैज्ञानिकहरू भए, उनीहरूले कति छन् अब यहाँ त यसको लागि कोही अमेरिका जानुपर्ने कहाँ 10 वर्ष चाहिँ समय लाग्नुपर्ने भन्ने केही पनि छैन। अहिले त नेटमा हेऱ्यो भने फर्रै सबै चिज आउँछ। जे पनि मैले भनेका चिजहरू छन् त्यो त एकैछिनमा आइहाल्छन्। त्यहाँ जसले पनि चाहिँ ट्याली गर्न सक्छ, जसले पनि तुलना गर्न सक्छ। अब यस्तो किन भइराखेको छ त? अब हालसालै टान्जानियामा यी सम्पूर्ण डायग्नोसिस टुलले नै सबैभन्दा ठुलो धोका हो, यो सबैभन्दा चाहिँ समस्याको जड हो भनेर डायग्नोसिस टुलदेखि जति पनि त्यहाँ उपकरणहरू ल्याइएका थिए, औषधिहरू ल्याइएका थिए, सबलाई त्यहाँबाट भगाइदिए। र अब त्यस पछाडि बुरुन्डीको कुरा गर्नुहुन्छ भने बुरुन्डीको राष्ट्रपतिले त WHO का जति प्रतिनिधिहरू थिए, यस्तो ठुलो चाहिँ धोका, यस्तो ठुलो मान्छे मार्ने खेल गरिरहेको भनेर WHO का प्रतिनिधिहरूलाई देशबाट निकालिदिए उनले। त पनि यस्तो चिजहरू देख्दा देख्दै, यसरी घाम जस्तो छर्लङ्ग देख्दा देख्दै देशका नागरिकहरूलाई यसरी बन्धक बनाएर, जबरजस्ती निरीह बनाएर अनि त्यहाँबाट यो राहत बाँड्ने नौटङ्की के हो त? हामी त आफ्नो काम गरेर आफ्नो पौरखले कमाएर खाने मानिसहरू हो, हामी भिख माग्ने हो र? हामी आफै काम गरेर कमाउने चिज जुन छ त्यसलाई बन्द गरिदिने अनि हामीलाई सम्पूर्ण हात खुट्टाहरू बाँधेर फेरि राहत चाहिँ पुर्याउने, के हो त यस्तो? खोइ त यहाँका मिडियाकर्मीहरू, खोइ रविजी यत्रो जनताको लागि आफ्नो ज्यान जीवन नै अर्पित गरेर अमेरिका छोडेर यहाँ आउनु भएको छ। खोइ यो लकडाउन जसले हामीलाई जबरजस्ती हाम्रा सम्पूर्ण बाँच्ने अधिकारहरू छिनेर मार्ने, मृत्युतिर धकेल्ने कामहरू गरिरहेको छ, यसको विरुद्धमा बोल्न छोडेर लकडाउन कन्टिन्यू गर्नु पर्यो, लकडाउन लगाउनु पर्यो। अनि कोरोना लागेको मान्छे आइसियो भने एउटा आतंकवादीलाई छोप्न गए जस्तो कोरोना सङ्क्रमित भनेको के आतंकवादी हो त? 55 लाखमा 24 लाख कोरोना सङ्क्रमितहरू बिना औषधिको ठिक भएर घर गइसके, यत्रो आतंक मचाएर पनि उनीहरू सजिलै बाँचेर घर गइसके भनेपछि अनि कोरोना सङ्क्रमितलाई यत्रो चाहिँ के हो त यस्तो? यही हो त तरिका? खोइ ज्ञानेन्द्र साई, राहत बाँड्न दौडिराख्नु भएको छ तपाईँ। अब यत्रो सारा संसारभरि यत्रो मिडियाले यत्रो चिज देखाइरहेको छ, मेन स्ट्रिम मिडियाले मात्र देखाइरहेको छैन, अरू थुप्रो आजभोलि मिडियाहरू छन्, सजिलै यी कुराहरू उपलब्ध छ। थुप्रो साइन्टिस्टहरूले यसको लकडाउन हुनुभन्दा अगाडिबाटै विरोध गरिराखेका छन्। यो मान्छे मार्ने खेल हो, यो भयङ्कर खतरनाक षड्यन्त्र हो, यसको पछाडि लाग्नु हुँदैन भनेर यत्रो न्युजहरू, यत्रो इन्फर्मेसनहरू मिल्दा मिल्दै सम्पूर्ण बुद्धिजीवीहरू पनि लकडाउनै गर्नु पर्यो। प्रतिपक्षी दल त अब यसमा साझेदारी भएको चाहिँ WHO सँगै साझेदारी गरेर सम्पूर्ण त्यसको जति पनि आउने इन्कम हो त्यसमा भाग लाग्ने जस्तो गरेर प्रतिपक्षी दलहरू कुर्लेका छन् लकडाउन हुनु पर्यो भनेर। एकतिर सीमामा मान्छेहरू भित्र प्रवेश गर्न दिएन भनेर लडाइँ गरिरहेका छन्, उनीहरूलाई भित्र प्रवेश गराउनु पर्यो भनेर। अर्कोतिर जेले गर्दाखेरि उनीहरूलाई आउन दिएको छैन, त्यो लकडाउन कन्टिन्यू गर्नु पर्यो भनेर। लकडाउन पो ब्रेक गर्ने हो त हामीले। लकडाउनको कारणले पो उनीहरू चाहिँ हाम्रो स्वदेशमा फर्किन सकिरहेका छैन। लकडाउनको कारणले पो हामीले काम गर्न पाइरहेका छैनौँ। लकडाउनको कारणले पो हामी घरबाट निस्किन पाइरहेका छैनौँ। अनि कोरोनाले हो त? कोरोनाले ती चाहिँ सीमाभित्र प्रवेश गरेका नेपाली निरीह नागरिकहरूलाई लखेटेर बाहिर पठाएको हो त? विदेशबाट यत्रो अनुनय विनय गरेर नेपाल फर्किन चाहिरहेका जति पनि नागरिकहरू छन् उनीहरूलाई कोरोनाले टोकेर चाहिँ लखाटेर चाहिँ यहाँ आउन बन्द गराएको हो त? अब यस्तो शर्मिन्दा, यस्तो अब यसलाई के कुरा भन्ने? अब यस्तो चिजहरू यो सबैले हृदयङ्गम गरेर यसमा विशेष रूपमा चासो देखाएर वर्तमान परिस्थितिमा सबैभन्दा हाम्रो इमर्जेन्सी मुद्दा भनेको लकडाउन हो, अरू केही पनि होइन। हामी बाँचेपछि अरू तपसिलका कुराहरू हाम्रो प्राथमिकता क्रममा हामी उठाएर लान्छौँ। भोलि बोर्डरमा चाहिँ जुन किसिमको एउटा अतिक्रमण बढेर गइरहेको छ छिमेकीहरूबाट, त्यसका विरुद्धमा हामीले यी मुद्दाहरू अगाडि बढाएर लाने, यी कुराहरू प्राथमिकता क्रममा हामीले बढाउनुपर्छ। तर हामी बाँच्नु त पर्यो। हामीलाई घाँटी च्यापेर मारिसके, मृत्यु भइसक्यो, 2 महिना भइसक्यो, अब चाहिँ मसँग त केही पनि छैन, मैले त काम गरेर खाने हो। मैले काम गरेर खाने मान्छेले कामै गर्न नपाए 2 महिनासम्म कसरी बाँच्ने त? मैले कसले दिन्छ? प्रत्येकले। या मलाई मात्र यस्तो गाह्रो भइदिएको भए अरूसँग त मैले मागेर खान्थेँ नि। अहिले करोडपतिले पनि 1000 रुपियाँ निकाल्न सक्दैन। यो के हो त यस्तो? यो मान्छे मार्ने खेललाई सबैको समर्थन के हो त? कृपया यसमा सबैले ध्यान दिनु जरुरी छ। सबैलाई मेरो हृदयदेखि धेरै धेरै
एउटा निवेदन छ, यो लकडाउनलाई छिटोभन्दा छिटो अविलम्ब यसलाई हटाएर सम्पूर्ण देशका नागरिकहरू, सम्पूर्ण नेतागणहरू यो सबैभन्दा ठुलो महा अपराधबाट मुक्त हुन सबैलाई निवेदन छ। कृपया यसमा एकदमै ध्यान दिन जरुरी छ। सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण नेतागणहरू, सम्पूर्ण राज्य सञ्चालन गरिरहेका गभर्नमेन्टमा, सरकारमा सम्मिलितहरू सबैलाई मेरो 10 औँला जोडेर हार्दिक निवेदन छ, हार्दिक बिन्ती छ। छिटोभन्दा छिटो लकडाउनबाट फ्री गरेर जनतालाई यो कोरोनाको भ्रमबाट मुक्त गरेर जनजीवन सामान्यकरण गरेर सबैले यो महामारीको नाउँमा जुन महाअपराधमा हामीले एउटा भाग लिइरहेका छौँ त्यसबाट मुक्त हुनको लागि धेरै धेरै मेरो निवेदन छ। सबैलाई मेरो यहीँ बिदा पाऊँ। मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु।